यतिको उमेरमा मान्छेले काम पाएन भने फ्रस्ट्रेसन हुन्छ हो, तर मलाई केही भएको छैन। तिमीलाई के फ्रस्ट्रेसन कि फर्सी हिजो काकीले लिनु आउनु भन्नुभएको थियो कि, अन्त आएको यसले मलाई जिस्काएर जिस्काएर छिटो बुहारी ल्याएको भए त जिस्किन्थेन नि। र हजुर पनि एकदम धेरै धेरै सपना होला, त्यो सपना पुरा गर्न पछि चाहिँ नहट्नु होला है। मतलब एउटा भनाइ छ नि कि जित्नुहोस् कम्प्लिट जित्नुहोस् कि हार्नुहोस् कम्प्लिट हार्नुहोस् भन्छ नि, त्यस्तै हो क्या। तपाईँले जिन्दगीमा कहिले नदेख्नु भएको कुरा हामीले देख्न सक्नुहुन्छ हाम्रो ब्लगमा। के भन्दा फेरि सो अल राइट गाइस, नमस्ते एभ्रीवान, हजुर स्वागत छ गाइस मेरो नयाँ ब्लगमा। र आज नयाँ दिन नयाँ ब्लग, र आजको दिन रमा दिन भन्दा गाइस आज पनि ब्लग सुरु गरिरहेको छु है। फिलहाल भने यहाँ मैले म चलाइरहेको छु है गाइस, स्लिप कट डिस्टेन्स। यहाँ पनि करेला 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 भइरहेको छ हाम्रो यहाँ, त्यतापट्टि पनि करेला, यतापट्टि पनि करेला होइन। त्यही हो मैले सधैँ भनिरहेको हुन्छु, करेला चाहिँ अलिक अथवा फलेको पारी है। र त्यही गाइस आजको दिनभरिको ब्लग हुन्छ, रमाइलो हुन्छ, सो एन्डसम्म हेर्न नभुल्नु होला, रमाइलो गर्नुपर्छ। र बहिनी भने गइसकेको छ दुध पुऱ्याउनु लागि, आज भने चाहिँ सेकेन्ड स्याटरडे हो, र बहिनीको स्कुल भने चाहिँ छुट्टी हुने दिन हो नि त। र बहिनीको तर बहिनीको स्कुल चाहिँ 12 बजी लाग्छ अरे, किन भन्दाखेरि डान्स प्र्याक्टिस हुँदैछ नि त बहिनीहरूको, सो त्यसै कारण 15 अगस्तको लागि नाच्दैछ है। जुर हुन्छ नि गाइस, अब हामीले मैले सुनेको अनुसार चाहिँ नागपञ्चमीदेखि चाहिँ चिसो लाग्छ, चिसो पस्छ भनेको सुनेको थिएँ है। हिजो नागपञ्चमी के को चिसो पस्छ गाइस, टन्टलापुर कसो घाम, ए टन्टलापुर घाम लगिरहेको छ, पसिना पसिना भइरहेको छ, घाँस काटिरहेको छ मम्मी र म भने। कस्तो घाम लागेको फेरि, बेलुका के चिसो हुन्थ्यो, हाम्रो 6 बजीसम्म घाम लाग्दिन्छ। कसले फेरि डोको लगाएर गाइस यसको काम हेर्नु नि, ओ डोको घाँससँगै तल पुऱ्याइदिएको नि, के गर्छ गर्छ हौ यिनीहरू। छ अलिक शीतलमा आउँदा त अलिक मजा पाउँदैछ त, एकछिन शीतलमा बस्दा त। र मैले भने अस्ति नै हजुरलाई दिएको थिएँ नि हामीले सिमी रोपेको, 5 वटा टाइम दिएको थियौँ गाइस तपाईँहरूलाई। सो गाइस लुक एट दिस सिन्स, हल्का फुल्का उम्रिन सुरु भइसकेको छ। ओफ तर पनि पुरा पानीले गर्दा है माथिबाट। सो गाइस यसमा चाहिँ पानी पर्दाखेरि चाहिँ त्यसको ड्रपलेट हुन्छ नि पुरा आएर चाहिँ हेर्नु नि, सबै यस्तो बनाइदिएछ कि, ड्याङ पनि यत्रो यत्रो टाइपको बनाइदिएछ, उताउता चाहिँ यता ठिकै छ उता हेर्नु नि, ऊ पनि पानी पर्ला जस्तो हुन्छ होइन। हामी घाँस काटिसकेर एकछिन वाक्कै पानी पर्छ पक्का हुन्छ, करेला नाथे त कति हो कति। सो गाइस करेला त्यहाँ पनि छ, त्यहीँ पहिलो पाकेर पाकेको छ अस्ति, कहिले मम्मीले अस्ति गाइस लाब्रेसँग डराएको छ यही जग्गा है, त्यो लाब्रेको भ्लग हेर्नु भएको छैन गाइस मम्मीले डरले साइको बनाइन्छ नि, कुनै गुजुगुजुगुजु हालिदिन्छ कि त्यतिर, यस्तो घाम लागेको बेलामा त साइको बनाइन्छ गाइस होइन। र अहिले भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है, र मैले अघि तपाईँलाई भनेको थिएँ नि त, तपाईँलाई भन्यो भन्नु भनि भनि अब भ्लगमा भनेको हुँदैन गाइस, हामीले खाना खाने बेलामा पक्का पानी पर्छ भने थियो है, हल्का फुल्का अघि सिमसिम परेर हल्का फुल्का रोकिसकेको छ अहिले भने, यति बेला चाहिँ अलिकति उयो भइरहेछ कि, शीतल भइरहेछ भनौँ न त, घाँस काट्दा यस्तो गर्मी भइरहेको थियो। र आज भने गाइस सब्जी के छ भन्दाखेरि, आज भने चाहिँ मोमोको सब्जी छ भन्न मिलेन, फेरि बेलुकाको मोमो अलिकति छ हो त भनिस् लाग्यो नि ब्लगमा अघि मैले, यहाँ भनेपछि फर्सी अचार मही यति नै छ आज भने। र अहिले भने चाहिँ म दाउरा लिन आइरहेको छु है हाम्रो यहाँ तल्लोपट्टि, जुन गाइस लिएको काम सबै यो है, सबै भुस पोखाउने कोट्याउने सबै भुसहरू दुलो पारेर पोखाउने काम चाहिँ लियोले गरेछ। खासमा यो चाहिँ भुसहरू चाहिँ यतापट्टि राख्नुपर्ने छ नि त, र प्लस अर्को भुस छ नि गाइस आँगनमा, यो भुसहरू पनि, यो पनि भुसै हो, यो पनि यतापट्टि राख्नुपर्ने हो। तर के भइरहेको छ भन्दा फेरि यहाँभित्र चाहिँ कुचो छ नि त, कुचो छ प्लस सफा गरेको पनि छैन, त्यसै कारण चाहिँ त्यत्तिकै राखिरहेको छ कि। र म भन्छु दौरा लिन आएको है, दौरा पनि सकिन लागेको अवस्था, सकिन लागेको त के भन्नु छन् छ निकै, अब खोले पकाउँदैछु नि त, खोले पकाउँदा हल्का फुल्का दौरा लाग्छै लाग्छ है, त्यही कारण दौरा लिन आएको है त। तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, वान अफ माई फेभरेट सङ अफ ट्राभल रेन है, एकदम मनपर्ने सङ छ क्या ट्राभल रेनको त, युज फ्यान हो नि त राहुल दाको है, बट
RIP road da is no more, right? So guys, see, I'm going to see Bakra let a band in a vase. It's a chore when she talks on the first seat to box up on it. But plus, what do you put a good darpens of hunter? No, they come. So guys, top of the lifetime, ma, coil it in. Top of the dinner, you call another thing about a program. I'm taking something out of vlog, ma. Keep on the ferry. Top of the dick nuba, cuckoo naco, boysy naco. I'm really a grind right in the side. PC moody, but I'm not. मैले भने हिलो लाग्छ के यसको खुट्टामा चाहिँ खुट्टामा हिलो लागे गाई हिलो लाग्यो भने गाई दिनु साह्रो पर्छ गाई दुदा फेरि खुट्टा पुरा चलाउँछ नि त मान्छेलाई हिलो लाग्दा कस्तो हुन्छ खुट्टा पोल्छ त्यस्तै उनीहरूलाई पनि सो त्यस कारण चाहिँ मम्मीले मजाले सफा गरिदिँदैछ है छक्कै बजेछ तिलको हामी के गर्यो मानिरहेछ बिचरा अलिक अलिक चिसो नलाग्छ नपोल्दो हो नि त फिलहाल भने पानी पर्न सुरु भइसकेको छ र मैले भने भर्खर के थन्काए ए मगे थन्काए र देख्न सक्नुहुन्छ गाइस नि ब्यान्ड काटेको घाँस यहाँ छ है यस्तो त घाम लागेको थियो गाइस ब्यान्ड है सबै यस्तो सुक्ने घाम लागेको थियो मैले चाहिँ यहाँको डाङडुङ काटिदिएको छु कि ब्यान्ड भने त्यो एकछिनमा लानुपर्छ अलिक पानी परिरहेको छ हुन्छ नि गाइस ब्यान्ड त्यस्तो हुन्छ नि गाइस त्यस्तो डरलाग्दो घाम लागेको ब्यान्ड है देख्नुभयो होला र अहिले भने सुरुवात पानी परिरहेको छ कि मेरो ब्लग एक्सपोर्ट भयो कि भएन हौ एक्सपोर्ट हुनु अझै 13 मिनट्स रहेछ सबैले अहिले भने चाहिँ म हाम्रो यसरी लेन्स मैला रहेछ सबैले अहिले भने चाहिँ म बारीतर्फ आएको छु यहाँ बारीमा हाम्रो यहाँ चोराइ हुँदैछ भन्नु अलिक सुहाउँदैन हो भाउजू आउनु भएको छ माथिबाट सो भाउजूले चाहिँ यहाँ सब्जी बट हुँदैछ है है भाउजू के खबर भाउजू त यति मात्रै ल्याउनु भएको थियो त हामी खोर्सानी त अन्त यो बोक्नु त सुहाएन त भाउजू हेलो भाउजू त्यही त होइन म त्यस्तो लाग्यो नि त आमामामा सब्जी लानु भनेर मा त ऊ माथि हेर्नु नि हाम्रो भाइ खडाउँदैछ म भ्लगमा कहिले हाल्दिनँ पक्का हो बदमास नहुनु नि यहाँ काम नपाएर कस्तो भइरहेछ मान्छे हजुर यतिको उमेरमा मान्छेले काम पाएन भने फ्रस्ट्रेसन हुन्छ हो तर मलाई केही भएको छैन तिनवटा थियो हजुर यहाँ लहरै एउटा कुहि अरे तिनवटा थियो लहरै थियो तिनवटा खसी के को बुहारी ल्याउँछ उमेर भएको छैन के भन्छ लप्सीले इङ्ग्लिसमा के भन्छ भाउजू हुनु त मलाई नै छैन साँच्ची मलाई नै छैन लप्सीलाई एलएपिएसआई लप्सी नै भन्छ उसलाई नि लप्सी नै भन्छ होला होइन मकैको बदमास हो ए हो अँ मैले भ्लग बनाउँछु भने भाउजू आउँदैन अरे गाइज होइन ऊ भाउजू फार्सी उपाय हुन्छ त उता ल ऊ मैले रुखमा हेर्नु नि सिधै त्यो भोलि कुहिस मात्रै न भाउजू फोन गर्छु भाउजू के हँस भयो नि मम्मीले अस्ति एक दिन भ्लगमा देखाएको कि मैले उयो भोलिबाट कुहि गएको नि फर्सी फर्सी कुहि हेऱ्यो नि त मैले भ्लगमा देखाएर के को लाग्छ हौ आँखा यस्तो कुरामा पत्याउँदै पत्याइदिन्छ यस्तो कुरामा पत्याउँदै पत्याइदिन्छ गाइस म भने होइन र आज पनि के भएको छ भन्दाखेरि माथि चाहिँ अन्डा फुटाएछ है भाउजू त खिची गरेको छैन हौ यहाँ कहाँ मजा आउँछ हौ र के कुरा र अघि मैले के कुरा गर्दै थिएँ ए अन्डा फुटाएको कुरा गर्दै थिएँ है अब हाम्रो चाहिँ खोर कस्तो छ भन्दाखेरि बस्तीको खोर छ दुधो टाइपको हुन्छ नि त फेरि अन्डा छिरेर चाहिँ फुटेछ नि त भुइँमा तपाईँलाई देखाउँछ है त र आज भने हामीले घाँस काटेको जग्गा चाहिँ यतापट्टि हो ए हाम्रो फेभरेट मेरो चाहिँ फेभरेट प्लेस हो यो चाहिँ ढुङ्गा त्यहाँ नेट पनि दामी चल्छ र प्लस मलाई
अलग अति शांति टाइप को जगह मतलब कोई बेला हुन्छ नि अब कस्तो भइराको हुन्छ आफूले आफूलाई हुन्छ नि कस्तो फिल भइराको हुन्छ नि त त्यति बेला आएर चाहिँ त्यहाँ आएर चाहिँ दिमाग शान्त गर्छु कि त्यहाँ आएर म बस्दिन्छु कि छुटिदिन्छु त्यहीँ ढुङ्गामाथि नै त्यहाँ भने आज अन्डा फुटाएछ क्या यहाँ माथि झरेर फुटेछ हाम्रो घरमा भएको सबै लगे यहाँ उयो हेर्नु नि गाइस सब्जी एकछिन जोड्छु ल भाउजू हिसाब जोड्नु न पैसा दिने कुरा छैन फ्रीमा हाम्रो घरमा कसैको गभर्मेन्ट जब छैन यहाँ गभर्मेन्ट जब बोलाएर लगिदिएछन् भन्नु मिलेन होला भन्दा पाएँ नि त भाउजू त हो होइन भाउजू निस्किनु त पाएँ अनि के दुईजना खानु त नि एक महिना पुगिहाल्छ नि यसले त हो किन्नु भने त हाम्रो किनेर लानु भयो नि भाउजू किन किनेर अर्को किनेर खानु लु दिनु त लु दिनु त नापिस रुपियाँ खानु आफ्नो यो पनि लाने हो आधी पनि लाने आधी राख्नु हाम्रो ब्लगमा देखाइ दादालाई दादा बाई बाई भन्दिनँ कहाँ हो भाउजू कहिले आउनुहुन्छ दादा कहिले आउनुहुन्छ ए हुन्छ भोलि 10 बजी हुन्छ अँ हुन्छ र अहिले भनेपछि अलमोस्ट 7:30 भइसकेको छ है र हाम्रो भने लाइट पनि छैन अलमोस्ट लाइट गएको 3 घन्टा जस्तो पनि बेसी भयो सायद है यहाँ भने चाहिँ मासु खाने कार्यक्रम भइरहेछ गाइस आज भने चाहिँ नि मासु खाइरहेछ है हामी नखाएको सबैलाई दिएको खानु लागि त्यो नाच्दैछ नि त नाच्दा अलिक थाक्यो होला होइन अलिक थाकेको कारणले ब्लग पनि बनाउनु पाएको छैन फेरि अलिक ढिलो आएर है अमी हाम्रो बल्ब पनि के हो के हो मेरोमा फेरि बलिरहेछ अमी र सक्ने छ त अमी खाना खाँदा है खुल्चुल मात्रै रहेछ नि त खुल्चुल मात्रै रहेछ नि र त्यही हो गाइस न हरेकको सपना हुन्छ जस्तै मेरो पनि छ सपनाहरू धेरै छ कि म सबैभन्दा खतरा सपना देख्ने मान्छे जस्तो लाग्छ कि मलाई पुरा हुन्छ हुँदैन त्यो याद भएन तर सपनाहरूमध्ये एक सपना के छ भन्दा नि मलाई हुन्छ नि सिक्किमको हरेक ठाउँ एक्सप्लोर गर्ने सपना छ आई थिङ्क पुरा हुन्छ आई थिङ्क त के हुन्छ नि हरेक जोसिनु पऱ्यो नि त होइन त्यो सपना पुरा गर्नु लागि आफ्नो सपना यो हो हुन्छ नि आफ्नो सपना यो हो त्यो हो भन्नु मात्रै नै हुँदैन त्योपट्टि अलिकति अग्रसर हुनुपर्छ अलिकति हार्डवर्क पनि गर्नु पऱ्यो नि त है र हजुर पनि एकदम धेरै धेरै सपना होला त्यो सपना पुरा गर्न पछि चाहिँ नहट्नु होला है मतलब एउटा भनेको छ नि कि जित्नुहोस् कम्प्लिट जित्नुहोस् कि हार्नुहोस् कम्प्लिट हार्नुहोस् भन्छ नि त्यस्तै हो क्या एकदम मजाले फोकस गर्ने हो होइन आफ्नो ड्रिममा इनकेस सक्सेस भएन पनि एकदम केही छैन नि त यार त्यत्रो आफूले एटलिस्ट ट्राई गरिनँ मैले किन ट्राई गर्न भन्ने चाहिँ नहोस् त होइन गाइजहरू र बाहिर भने पानी डह्रो परिरहेको अवस्था छ है र हाम्रो भने चाहिँ डिनरको समय भइसकेको छ है र स्टिल लाइट आएको छैन यो लाइट चाहिँ पर मम्मीको रुमको लिएर आएको है चार्जेबल बल्ब यहाँको चार्जेबल बल्ब चाहिँ सबै सकिसक्यो लाइट ब्याट्री सकिसक्यो भन्नु न त र आज भने गाइस के छ भन्दाखेरि देख्न सक्नुहुन्छ कर्ची मर्ची गाइस है यहाँ भने चाहिँ यहाँ छ मासुको सुप है त र अब कतिपल्ट सन बार्नु भएको होला हामीले चाहिँ सन बारेको छैनौँ सो त्यसको लागि खाइरहेछौँ है त र त्यही गाइस आजको लागि ब्लग यति नै र आजको हाम्रो ब्लग के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नभुल्नु होला सो थ्याङ्क यू सो मच फर वाचिङ अरू लकेस भने मारिँदै गर्नुहोस् नयाँ नयाँ ब्लग आइरहन्छ किप सपोर्टिङ किप लभिङ विथ द गाइस हामी अर्को ब्लगमा भेट्नुपर्छ सो टिल देन स्टे सेफ टेक केयर बाई बाई गाइज